नेपाल युवा परिषदको फेसबुक पेजबाट यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामीलाई साथ दिँदै हुनुहुन्छ edupatra.com ले पनि हामीहरूको यो कार्यक्रम दुईटा डिफ्रेन्ट फेसबुक पेजेसहरूबाट अहिले लाइभ भइरहेको छ र जतिजनाले पनि हामीलाई हेर्ने क्रममा हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिँदै म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। हामीहरू त सबै कार्यक्रमहरू विशेष नै हुन्छन् प्रायः, तर आजको म अझै विशेष किन भन्न चाहिरहेको छु भनेदेखि पहिलो कुरा हामीसँग तिनजना स्थानीय तहका महिला प्रतिनिधिहरू हुनुहुन्छ। सो आई फिल सो ह्याप्पी आज हामी महिलाहरूसँग मात्रै इन्टरेक्ट गर्दैछौँ त्यो हिसाबले। दोस्रो, उहाँहरू तिनवटा पोलिटिकल पार्टी, तिनवटा राजनीतिक दललाई रिप्रेजेन्ट गरिरहनु भएको छ। तेस्रो, तिनवटा प्रोभिन्सलाई उहाँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ। त्यसै गरी उहाँहरूले तिनवटा डिफ्रेन्ट नाकालाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। सो त्यो हिसाबमा आजको कार्यक्रम अलिकति स्पेसल पनि हुन्छ र स्थानीय तहमा अब कसरी हामी अगाडि बढिरहेको छौँ भन्ने बारेमा हामी बुझ्न गइरहेका छौँ। सो विदाउट फर्दर डिले म हामी आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सबभन्दा प्रथम सर्वप्रथम म स्वागत गर्न चाहन्छु नेपालगञ्ज उपमहानगरपालिकाका पालिकाकी उप प्रमुख उमा थापा मगरज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ राजनजी। त्यसै गरी हाम्रो अर्को पाहुनाको रूपमा हुनुहुन्छ, आई वुड लाइक टु वेलकम मिस सलमा खातुन। उहाँ चाहिँ पोखरिया नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। सो सलमाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार राजनजी। थ्याङ्क यू सो मच। यसै गरी हामीसँग तेस्रो व्यक्तित्वको रूपमा आजको पाहुनाको रूपमा हुनुहुन्छ सृजना तामाङ। उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ जुगल गाउँपालिकाबाट, तर केही एउटा टेक्निकल प्रब्लमले होला सायद उहाँ अहिले स्टुडियोमा हुनुहुन्न। सो हामीहरूको टेक्निकल साथीहरूले उहाँलाई अहिले ल्याउँदै हुनुहुन्छ। त्यो हिसाब छँदा छँदै पनि हामी तिनजना कार्यक्रम सुरु गर्न चाहन्छौँ। सो लेट्स स्टार्ट, हामी उमा म्यामसँग सुरु गरौँ। उमा म्याम, के छ हामीहरूको अहिले नेपालगञ्जमा अलिकति भयावह स्थिति नै छ। सो अहिले कोभिड 19 त्यहाँको चाहिँ प्रकोपलाई चाहिँ हामीले कसरी हेरिरहेको छौँ स्थानीय तहको हिसाबले, त्यसको बारेमा अलिकति हामीलाई जानकारी गराउनुहोस् न सर्वप्रथम। सर्वप्रथम म राजनजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोभिड 19 चाहिँ यो महामारीको विरुद्ध चाहिँ हामी सबै लडिरहेका छौँ। यस अर्थमा चाहिँ केही उपमहानगरपालिकाले गरेका प्रयास र हाम्रो पनि केही भनाइ राख्ने मौका दिनुभयो। म सबैभन्दा पहिला त एकदमै भयावह अवस्था चाहिँ अझै पनि उपमहानगरपालिकामा भइसकेको छैन भन्ने चाहिँ म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। किन भन्दा पहिलो सङ्क्रमित हाम्रो देखिसकेपछि दोस्रो तेस्रो गरेर चाहिँ सङ्क्रमितहरू बढ्दै जाँदा अहिले हामी 23 सङ्क्रमितहरूमा मात्रै जुन पोजिटिभ देखिनु भएको छ हामी स्टप भएका छौँ। र हिजो 54 चाहिँ स्वाब कलेक्सन गरेर उहाँहरूको चाहिँ टेस्ट भएको थियो, त्यो सबै नेगेटिभ निस्किनु भएको छ। त्यसपछि आज 134 चाहिँ टेस्ट भइरहेको छ। सम्भवतः हाम्रो अपेक्षा छ उहाँहरूमा पनि पोजिटिभ केसेसहरू चाहिँ आउने छैन। यस कारणले गर्दा स्थिति त्यति एकदमै यहाँहरूले भन्या जस्तो अथवा बाहिरबाट हेर्दाखेरि सोचा जस्तो भयावह चाहिँ होइन, तर हामी सचेत हुनुपर्ने। अझ भन्नुपर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा जतिजना सङ्क्रमितहरू देखिनु भएको छ त्यतिमै स्टप राख्नको लागि अब हामीले गर्ने प्रयासहरू चाहिँ महत्त्वपूर्ण हो। यसको अर्थ चाहिँ मैले भन्न खोजेको फेरि चाहिँ यो केही पनि होइन भन्ने चाहिँ होइन, मैले भन्न खोजेको चाहिँ हामी डराएर अथवा डर त्रास भएमा चाहिँ बाँच्नुभन्दा सचेत भएर अब यो कोरोना विरुद्धको चाहिँ लडाइँमा चाहिँ कसरी एकजुट भएर उपमहानगरपालिकालाई जोगाउन सक्छौँ अब यसतिर चाहिँ अब हाम्रो बढी भूमिका हुनुपर्दछ। र त्यसको लागि चाहिँ नेपालगञ्ज उपमहानगरपालिका एक्लै गर्न सक्दैन त्यो काम चाहिँ, त्यसको लागि सबै सरकारवाला निकायहरूले चाहिँ सहयोग गर्नुपर्दछ। र अहिले उपमहानगरपालिका हिजोदेखि नै हामी कोरोना विरुद्धको लडाइँमा चाहिँ विभिन्न प्रयासहरू हामीले गरिरहेका छौँ, गरी पनि रहनेछौँ। विभिन्न निर्णयहरू पनि गरेका छौँ, विभिन्न कमिटीहरू हामीले निर्माण गऱ्यौँ, होइन, हेल्थ डेस्कहरू हामीले सञ्चालन गऱ्यौँ। नेपाल भारत सीमामा चाहिँ उपमहानगरपालिका भएको हुँदाखेरि जमुना नाकामा हामीले हेल्थ डेस्क सञ्चालन गर्दै गर्दाखेरि करिब करिब 2 अन्तरालमा 70,000 बढीलाई चाहिँ हामीले थर्मल गनको माध्यमबाट चेक गरेर उहाँहरूलाई चाहिँ नेपालभित्र आएका
छौ त्यसैगरी हामीले क्वारेन्टाइन बनाएका छौ जहाँ अहिले 100 जना भन्दा बढी व्यक्तिहरु चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ र यो भन्दा अगाडि 191 जनालाई चाहिँ हामीले जुन लकडाउन भइसकेपछि आउनु भएका नेपालीहरु हुनुहुन्थ्यो भारतबाट उहाँहरुलाई उद्धार गरेर उहाँहरुलाई 21 दिन राखेर 22 दिन उहाँहरुलाई चाहिँ आफ्नो घर चाहिँ उहाँहरुको सबैको रिपोर्ट नेगेटिभ आइसकेपछि हामीले घर पठाइसकेका छौ त्यसैगरी हामीले पूर्व तयारी अनुसार नै भोलि स्थिति भयावह भयो भने क्वारेन्टाइनले मात्रै हुँदैन उपचारको लागि आइसोलेसन अस्पताल चाहिन्छ भनेर हामीले फर्स्ट स्टेजको उपचार गर्नको लागि भनेर आइसोलेसन अस्थायी अस्पताल 25 बेडको हामीले निर्माण गरेका थियौँ र अहिले तपाईँले जुन अघि भन्दै हुनुहुन्थ्यो अहिले हाम्रो नेपालगञ्ज उपमहानगरपालिकामा 23 संक्रमितहरू पोजिटिभ देखिनु भएको छ भनेपछि जो ठाउँमा सुशील कोइराला पर्खर क्यान्सर अस्पतालमा जहाँ चाहिँ उहाँहरूको उपचार भइरहेको छ त्यसको क्षमता अहिलेको लागि चाहिँ जम्मा 25 जनाको मात्रै हो र अब 23 अब 2 or 3 बढ्ने बित्तिकै अब त्यो व्यक्तिहरूलाई हामी डेन्टल लायन्स क्लब अफ नेपालगञ्जले सञ्चालन गरेको लायन्स डेन्टल अस्पतालमा जहाँ हामीले 25 जनाको लागि चाहिँ आइसोलेसन अस्थायी अस्पतालको रूपमा चाहिँ तयार गरेका छौँ त्यो हामी सञ्चालन गर्छौँ जसलाई चाहिँ प्रदेश सरकारले हामीलाई सहयोग गर्नुभएको छ भने भेरी अस्पतालको टिम चाहिँ टेक्निकली रूपमा त्यहाँ खटिनुहुन्छ र यसरी चाहिँ हामीले कोभिड विरुद्धमा चाहिँ सुरुदेखि नै हामी लागि पर्यौँ विभिन्न जनतालाई चाहिँ यो कोभिडको बारेमा जानकारी जनचेतना दिने काम गर्यौँ किन भन्दा यो सबैको लागि नयाँ हो उपमहानगरपालिका नेपालगञ्जको लागि मात्रै नयाँ होइन यो कोभिड-19 को महामारीमा कोही पनि अनुभवी छैन यसकारणले गर्दा अहिले हामीले सिक्दै त्यसपछि कुन अभ्यास राम्रो हुन्छ कुन चाहिँ प्रक्रिया राम्रो हुन्छ हामीले के गर्दा चाहिँ बेस्ट हुन्छ कोभिड-19 चाहिँ महामारीमा लड्नको लागि चाहिँ हामी पर्फेक्ट हुन्छौँ भनेर हामी एकअर्कासँग समन्वय गरेर अगाडि बढिरहेका छौँ यस अर्थमा चाहिँ उपमहानगरपालिकाले धेरै राम्रो कामहरू गरेको छ तथापि कतिपय अवस्थामा अझै हामीलाई चाहिँ चुनौतीहरू छ जस्तै एउटा कुनै कम्युनिटीमा जुन खालको चाहिँ यो कोभिडको चाहिँ संक्रमितहरू पोजिटिभ देखिनु भएको छ र हामीले जो पोजिटिभ देख्नु भएको छ त्यहाँ उहाँहरूको चाहिँ त्यो संक्रमितहरूको चाहिँ बायोग्राफी हेर्ने हो भने अहिलेसम्म उहाँहरूलाई न ज्वरो आएको छ न रुगाखोकी लागेको छ न उहाँहरूको श्वास प्रश्वासमा केही समस्या छ उहाँहरू एकदमै स्वस्थ नागरिक जस्तै अहिले अस्पतालमा बसिराख्नु भएको छ बिना संक्रमणको लक्षणबाट पनि कोभिडको चाहिँ पोजिटिभ संक्रमितहरू देखिएको हुँदा अहिले उपमहानगरपालिका अलिक जोखिममा हो कि भन्ने हाम्रो कुरा हो हाम्रो भनाइ हो यस अर्थमा चाहिँ हामीले प्रदेश सरकार केन्द्र सरकारसँग चाहिँ बारम्बार एउटै कुरा के उठाइरहेका छौँ भने हाम्रो उपमहानगरपालिकाको जो चाहिँ अलिक जोखिममा पर्न सक्ने समुदाय वर्ग टोल वडा छ नागरिक छ उहाँहरूको चाहिँ टेस्टिङ चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढाउनु पर्यो भनेर हामीले सुरुमा पनि माग गरेका थियौँ र अहिले चाहिँ एकदमै अभाव छ आजको दिनमा हेर्नुहुन्छ भने हामीलाई अस्तिको यो कोभिडको जुन संक्रमितहरू फेला पर्यो त्यसपछि हामीलाई जम्मा नेपाल सरकारले पठाएको 250 किट र आजसम्म 200 करिब चाहिँ प्रयोग भइसकेको अवस्था छ अब हामीसँग 50 छ र आज जुन कलेक्सन भएको छ त्यसपछि हामीसँग किट नै छैन यो खालको अप्ठ्यारो यो खालको चुनौतीसँग हामीले सामना गरिरहेका छौँ हस् थ्याङ्क यू सो मच यहाँलाई यो भन्दै गर्दा म यही प्रश्न म फेरि यता पोखरिया नगरपालिका के छ या के भइरहेछ त्यसको बारेमा अलिकति हामीलाई जानकारी गराउनको लागि म शर्माजीलाई आग्रह गरेँ राजनजी धेरै धेरै धन्यवाद यहाँले हामीले गरेका तयारी हामीले गरिरहेका कार्यहरू आफ्ना बारे जानकारी राख्ने अवसर दिनुभएकोमा पोखरिया नगरपालिका खासमा पर्सा जिल्लाको केन्द्रमा पर्छ र यहाँको जुन दक्षिणी भागमा नाकाहरू छन् त्यहाँ वीरगन्ज महानगरपालिका छन् भने अन्य पालिकाहरू पनि नाकामा रहेका छन् र ती पालिकाहरूको बिचमा अर्थात् आर्थिक हिसाबले पनि वीरगन्ज पछिको दोस्रो केन्द्रबिन्दुको रूपमा लिइन्छ पोखरियालाई पनि विभिन्न नाकाहरूमा रहेका पालिका बिचमा पोखरिया नगरपालिका रहेको छ त्यो हिसाबले चाहिँ अलिकति सुरक्षित चाहिँ छ अहिलेसम्म पोखरिया नगरपालिका अहिलेसम्म त्यस्ता कुनै पनि केस यहाँ नगरपालिकामा देखिएका छैनन् तर सँगै रहेको वीरगन्ज महानगरमा जुन ठुलो संख्यामा हिजो मात्र जुन 17 देखिएको छ कोरोना पोजिटिभ त्यसले गर्दा चाहिँ अलिक भल्नरेबल चाहिँ भएको हाम्रो पालिका पनि किनभने आवागमनले गर्दा र यहाँको मुख्य केन्द्रबिन्दु भनौँ अथवा हरेक कामको लागि वीरगन्ज पुग्नुपर्ने अवस्था छ सुरुदेखि नै त्यसले गर्दा पोखरिया नगरपालिकाले यसमा चाहिँ अहिलेसम्म सुरुवाती दौरदेखि नै जनचेतनामूलक कार्यक्रमदेखि लिएर हामीले सामाजिक दूरी कायम गर्नको लागि यहाँका जुन स्थानीय
अत्यावश्यक सामग्रीका तरकारी पसल किराना पसल जुन एउटा निर्धारित समय तोकेर उचित दूरी अपनाएर सञ्चालन गर्नुपर्ने भनेर त्यो सामाजिक दूरी कायम गर्न लगाएका छौँ र ती भिड बढी नहोस् भनेर विभिन्न वडा वडामा ती पसलहरू व्यवस्थापन गरेका छौँ। र यो सँगसँगै जुन खास गरी अहिलेको समयमा आइपुग्दाखेरि चाहिँ टेस्टिङको कुरा आउँछ, त्यो अति आवश्यक देखिएको छ। सुरक्षाकर्मीले हामीलाई एकदम सहयोग गर्नुभएको छ, परिचालन गरिएको छ प्रत्येक वडामा बजार एरियामा। त्यो सँगसँगै स्वास्थ्य कर्मीको लागि सुरुको दिनमा चाहिँ हामीलाई एकदमै गाह्रो केले भएको थियो भने सुरक्षित रहेर उहाँहरूले काम गर्नुपर्ने हुन्छ, त्रसित वातावरण थियो, तर पिपिई उपलब्ध हुन नसकेको अवस्था थियो। तर विभिन्न चरणमा विभिन्न केही सङ्घ संस्थाको सहयोगले केही हामीले नगरपालिकाले आफ्नो स्रोतले र केही प्रदेश सरकारको सहयोग मार्फत अहिलेको दिनमा चाहिँ पर्याप्त पिपिईहरू हामीले उपलब्ध गराएका छौँ। त्यो सँगसँगै हामीले सेनिटाइजिङ टनेल पनि यहाँको पोखरिया अस्पतालमा व्यवस्थापन गरिएको छ, त्यसै गरी स्वाब कलेक्सनको पनि बुथ निर्माण गरिएको छ, जसले गर्दा अब यहाँ कुनै त्यस्तो शङ्कास्पद बिरामी देखिए अथवा ज्वरोका बिरामीहरू आएको खण्डमा एक त सेवा दिन डराउनु पर्दैन यहाँका स्वास्थ्य कर्मीहरू। हामीले वडाहरूमा पनि पिपिई किटहरू पठाएका छौँ र त्यसको लागि र अस्पतालमा आउने शङ्कास्पद बिरामीलाई चाहिँ यहाँ पोखरियामै स्वाब कलेक्सन गरेर वीरगन्ज पठाइरहेका छन्, जुन कि नारायणी अस्पतालले नारायणी त्यहाँ चेकअप भइरहेको छ, जसलाई कोरोना अस्पतालको रूपमा अहिले राखिएको छ। तर अब त्यसलाई गण्डक अस्पतालमा सिफ्ट गरेर नारायणीलाई चाहिँ जेनरल अस्पतालको रूपमा सुरु गर्ने कुरा छ। र आज मात्रै हामीले यहाँ हाम्रो क्वारेन्टिनमा हामीले अहिलेसम्म चाहिँ 21 जनालाई राखेका छौँ, बाहिरबाट आउनुभएका व्यक्तिहरू। र आजको दिनमा चाहिँ अरू क्वारेन्टिनबाट उहाँहरू गइसक्नु भएको छ र आज 8 जना हुनुहुन्छ, 4 जना महिला 4 जना पुरुष गरेर, र उहाँहरूको स्वाब कलेक्सन गरिएको छ। हामीले पाएका यहाँ पोखरिया अस्पतालले अहिलेसम्म जम्मा 30 वटा RDT पाएको थियो र त्यो हामीले चेकअप गरिसकेका छौँ। हामीसँग आरडिटीको उपलब्धता छैन, तर भिटिएम चाहिँ केही सीमित मात्रामा छन्। त्यो भएसम्म हामीले यहाँबाट स्वाब कलेक्सन गरेर पठाउने अवस्था छ। अब यही हो, हामीले पालिकाले आफ्नो तर्फबाट निरन्तर समन्वयमा सम्पर्कमा छौँ। खास गरी टेस्टिङको कुरामा ध्यान दिनुपर्नेछ र टेस्टिङ पर्याप्त हुनुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ अब आज जुन यहाँका यहाँ इलाका प्रहरी कार्यालयका थुनुवाहरू हुनुहुन्छ, उहाँहरूको पनि चेक जाँच गरिएको छ, स्वाब कलेक्सन गरेर पठाइएको छ र आरडिटीको माध्यमबाट पनि चेक जाँच गरिएको छ। र आज एउटा चाहिँ खुसीको कुरा मैले भन्नुपर्छ, स्वस्फूर्त रूपमा एकजना युवाले आफै आएर आफ्नो स्वाब को स्याम्पल दिएर जानु भएको छ। अर्थात् जनता यहाँका जुन ग्रामीण भेगका जनता हुनुहुन्छ, सचेत भइरहनु भएको छ भन्ने हामीले लागेको छ। र यो टेस्टिङको कुरा यसलाई चाहिँ कम्तीमा पनि पहिलो चरणमा हामीले प्रत्येक घरमा कम्तीमा पनि 1-2 जना सदस्यलाई टेस्ट गऱ्यौँ भने चाहिँ ल बजार एरियालाई पहिला, किनभने आवागमन यहाँ नै बढी भइरहेको छ, टेस्टिङलाई अगाडि बढायो भने सायद बढी ढुक्क हुन सकिन्थ्यो। किनभने केस नै छैनन् भन्दा पनि अघि उमाजीले पनि भनिसक्नुभयो, आत्तिनु पर्दैन हामी, तर सचेत चाहिँ हुनुपर्ने आवश्यक छ। त्यसो भएर केस छैनन् भन्नुभन्दा पनि हामीले टेस्टिङलाई बढी प्राथमिकता दिनुपर्ने हो जस्तो लाग्छ। तर त्यसमा मैले भन्नुपर्छ, अहिले हामीले सङ्घ अथवा प्रदेशबाट जुन सहयोग पाएका छौँ अझै पर्याप्त हुन सकेको छैन। हामीलाई अत्यावश्यक टेस्टिङ किटहरूको आवश्यकता बढी छन्, जुन पालिकाले मात्रै चाहेर अहिले उपलब्ध हुन सक्ने अवस्था छैन, त्यसको सबभन्दा बढी आवश्यकता देखिएको छ। हस्, थ्याङ्क यू सो मच। हामी सृजनाज्यूसँग कनेक्सनमा रहन कोसिस गर्दैछौँ। उहाँको इन्टरनेटको अहिले इन्टरनेट नभएको अवस्था छ भन्ने जानकारी पाएको छौँ। उहाँलाई यद्यपि हामी ल्याउने कोसिस हाम्रो जारी छ। म अब हाम्रो उमाज्यूलाई फेरि एउटा प्रश्न राख्न चाहे, किन यहाँ सोसियल मिडियामा एकजना साथीले लेखिसक्नु भएको छ, सुदर्शन बिडारी, उहाँले भन्नुहुन्छ टेस्ट किट अभाव बिचको अबको रणनीति के हुनेछ। मेरो प्रश्न उमा म्यामलाई भन्नुभएको छ, किनभने अघि यहाँले भनिसक्नु भएको छ हामीलाई अलिकति त्यो कुरामा चाहिँ अभाव अलिकति खड्किरहेको छ, आउँछ भन्ने पनि कुराहरू छ। तर यदि अभाव हुँदा हुँदैको पनि यहाँको रणनीति चाहिँ स्थानीय तौरबाट कसरी र के गर्नुहुन्छ भन्ने प्रश्न उहाँले राख्नु भएको छ। म्याम हजुरलाई यो प्रश्न। सबैभन्दा पहिला प्रश्नको लागि धन्यवाद हो। एकदमै अहिले हामीलाई सबैभन्दा ठुलो चुनौती भनेकै यही छ। यदि हामीलाई किट प्राप्त भएन भने रिस्क जोनमा उपमहानगरपालिकालाई राखिसकेको अवस्थामा पनि यदि सरकारको ध्यान आकर्षण हुँदैन भने त्योभन्दा चाहिँ कम्ती चुनौतीपूर्ण चाहिँ उपमहानगरपालिका नभएको हुँदाखेरि हामीले सोच्नुपर्ने अवस्था चाहिँ छ। यस कारणले गर्दा यदि हामीलाई किट प्राप्त भएन र अब टेस्टिङको कामहरू अब हामी अगाडि बढाउन सक्दैनौँ भने हामीसँग थोरै मात्रामा आरडिडी पनि छ। आरडिडीको माध्यमबाट पनि केही सम्भावित
जोखिम अथवा चाहिँ त्यसको संक्रमणका संक्रमणको जोखिममा भएकाहरूको चाहिँ हामी चेक जाँच गर्न सक्छौँ, तर त्यो त्यति भरपर्दो छैन भन्ने कुरा चाहिँ अब नेपाल सरकारबाट पनि उठिरहेको आवाजहरू छ होइन। यसकारणले गर्दा विकल्पै नभएपछि त त्यो हामीले अप्नाउनै पर्छ होइन। एउटा चाहिँ त्यो हुनसक्छ, र अर्को चाहिँ के हुनसक्छ भने तपाईँ घरमा बसिदिनुहुन्छ भने मलाई लाग्छ अब जति संक्रमण फैलिन थियो फैलिसक्यो होइन। अब पनि तपाईँ सचेत बन्नुहुन्न भने अब यसको अर्को अरू कुनै पनि उपाय छैन, घरमा बस्नुहोस्। तपाईँलाई संक्रमण भएको छ भने पनि तपाईँ आफूलाई चाहिँ सरसफाई गर्नुहोस् होइन, सरसफाइमा बस्नुहोस्, के अरे खाना खानुहोस् होइन, आफ्नो इम्युनिटी बढाउनुहोस्। यो कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनु पर्यो भन्न खोजेको, जो पनि पोजिटिभ हुने सम्भावनाहरू छ। यस कारणले गर्दाखेरि सबैले आफ्नो ख्याल गर्नु पर्यो, घरभित्र बस्निनु पर्यो। अत्यावश्यक काम बाहेक तपाईँ घरभन्दा बाहिर जानु भएन, तर घरभन्दा बाहिर जानुपर्ने बाध्यता भयो भने कम्तीमा चाहिँ केही सुरक्षाका उपायहरू अपनाएर मास्क ग्लोभ्सदेखि त्यसपछि आएर जाँदाखेरि पनि भिडभाड हुने ठाउँमा नगएर होइन आफू सुरक्षित भएर चाहिँ अत्यावश्यक कामहरू तपाईँले घरभन्दा बाहिर गएर गर्न सक्नुहुन्छ। हो योभन्दा उपाय अलिकति थोरै कुरा, यो टेस्ट किटको अभाव बिचको हाम्रो रणनीति चाहिँ स्थानीय तहले चाहिँ के गर्न सक्ने? पक्कै पनि यहाँले जुन जनचेतनाको कुरा गर्नुभएको छ त्यो एकदम सही हो, र जनस्तरमा त्यो कुरा पक्कै पनि पुगिरहेको छ। म अहिले अर्को त्यो प्रश्नमा आउँछु पनि, तर हाम्रो यदि अभावको रणनीति चाहिँ के त स्थानीय तहबाट हामी के गर्छौँ? दुईवटा रणनीति, एउटा त हामी आरडिटीबाट चाहिँ आफ्नो कामहरू सुरु गर्छौँ, किन भन्दा अब हामी ब्रेक हुने कुरो भएन, हामीले अब टेस्टिङको कामलाई प्रक्रियालाई चाहिँ वृहत रूपमा अगाडि बढाइसकेका छौँ। यस कारणले गर्दा ब्रेक हुने कुरो भएन, र हामीले चाहिँ केही एरियाहरू केही सिलेक्टहरू गरेर, किन भन्दा जहाँ पाए त्यही गर्न पनि अब हामीसँग चाहिँ पर्याप्त मात्रामा किटको अभाव भएको हुँदाखेरि हामीले त्यस्तो एरियाहरू चाहिँ सबैभन्दा पहिला चाहिँ छुट्याउनु पर्छ, कुन एरियालाई अहिले हामी फोकसिङ गर्ने भनेर। एउटा रणनीति त्यो हुनसक्छ, र अर्को रणनीति चाहिँ हामीले सकेसम्म चाहिँ लकडाउनलाई चाहिँ प्रभावकारी बनाउनु हुनसक्छ। हस्, थ्याङ्क यू सो मच सलमा म्याम। यहाँलाई म सोधिहालौँ किनभने हामी लगभग तिनैजना जति पनि अहिले हामी यो टक सोमा छौँ, तिनैजनाको चाहिँ अलिकति हामीसँग बोर्डर नजिक, हामी सीमा नजिक भएको हिसाबले त्यसमा पनि पक्कै स्थानीय तहबाट केही न केही एउटा हिसाबको एउटा रणनीति हुनु जरुरी छ होला। हामीले चाहिँ यसलाई चाहिँ कसरी हेरिरहेको छौँ, किनभने अहिले यो क्रस बोर्डरको कुराहरू पनि धेरै चर्चामा आइरहेको छ, भनेपछि यहाँहरूको चाहिँ त्यसमा चाहिँ के छ, कसरी अगाडि बढ्ने भन्ने किसिमको रणनीतिहरू छन्, यहाँले केही बताइदिनुहोस् हामीलाई। राजन, चाहिँ हाम्रो पोखरिया नगरपालिका चाहिँ मतलब के भने ठ्याक्कै बोर्डरसँग टाँसिएको पालिका नभएकोले गर्दा चाहिँ हामीले के गरेका छौँ भने पहिलो त वीरगन्ज महानगरपालिका र छेउका रहेका हाम्रो पखा मैनपुर गाउँपालिका छ, धोबिनी गाउँपालिका, टिपहरमाई गाउँपालिका लगायतका विभिन्न पालिकाहरू बोर्डरसँगै टाँसिएकै बोर्डर छन्, हाम्रो छेउका हाम्रो छिमेकी पालिकाहरू छन्। त्यसले गर्दा चाहिँ हाम्रो जुन छलफलहरू भइरहेका छन् अब अहिलेको समयमा जुन फोन मार्फत अथवा विभिन्न आफ्नो पालिकाको अवस्था के छ त्यो छलफल गर्दा चाहिँ ती पालिकासँग चाहिँ समन्वय हामी गरिरहेका हुन्छौँ, कुराकानी निरन्तर हाम्रो भइरहेको हुन्छ। त्यसमा चाहिँ ती पालिकाले अलिकति स्ट्रिक्ट भएर उहाँहरूले त्यो, र खास गरी सुरक्षाकर्मी जो हुनुहुन्छ हाम्रो पोखरिया नगरपालिका इलाका प्रहरी जुन छ, यसले केही बोर्डरमा रहेका अन्य पालिकाहरू पनि यसको एरियामा पर्ने हुन्छ, र उहाँहरूसँगको सशस्त्र प्रहरी र जनपद प्रहरीसँग चाहिँ हामीले पहल गरेका छौँ, बोर्डर एरियालाई सबभन्दा टाइट त्यहाँ गर्नुपर्ने आवश्यकता देखिन्छ, किनभने सुरुका दिनमा दिउँसो टाइट गरिए पनि बेलुका चाहिँ आवागमन छ भन्ने खालका कुरा हामीले सुनेका थियौँ। त्यसअनुसार अहिले चाहिँ त्यसलाई बढी टाइट गर्नुपर्ने देखिन्छ, र अर्को कस्तो भने वीरगन्ज आवागमन बढी हुने अवस्था देखिन्छ, त्यसलाई चाहिँ हामीले अब पोखरियालाई विशेष गरी हेर्नुपर्दा पोखरियाबाट वीरगन्ज आउने जाने सवारी साधन अथवा अत्यावश्यक काम बाहेक बाहिर नजाउन कोही व्यक्ति भनेर त्यसलाई चाहिँ अझ यो जुन लकडाउन छ त्यसलाई एकदम धेरै कडा अझै पनि कडा बनाउनु पर्ने अवस्था देखिएको छ। र अघि पनि मैले भने अब उपचारको कुराको लागि चाहिँ हामीले पनि 8 बेडको आइसोलेसन वार्ड निर्माण गरेर राखेका छौँ, तर अब त्यही अपेक्षा गरौँ त्यसको आवश्यकता नपरोस्, र लकडाउनलाई प्रभावकारी बनाउनु र आम जनता जो हुनुहुन्छ उहाँले अहिलेको समयसम्म सबैले कसरी सर्छ यसबाट कसरी बस्नुपर्ने हुन्छ त्यहाँले बुझ्दा बुझ्दै पनि, खास गरी ग्रामीण एरियामा हाम्रो पोखरिया नगरपालिका ग्रामीण एरिया नै पर्ने हुनाले म विशेष गरी उहाँ सबैलाई के आग्रह गर्छु भने पालिकाले अथवा सरकारले मात्र प्रयास गरेर यसबाट हामी बच्छौँ भन्ने छैन। एक त अहिले कुरा आइरहेको छ सबै ठाउँमा टेस्टिङ किटको अभाव त छँदैछ, र हामीले बच्नुपर्ने अथवा सावधानी अप्नाउनु नै सबभन्दा ठुलो उपाय छ हाम्रो लागि। त्यसको लागि चाहिँ सबैले लकडाउनको पालना चाहिँ गर्नै पर्ने हुन्छ, तर ग्रामीण एरियामा चाहिँ अलिकति अझै पनि
त्यसलाई ढिलासुस्ती गरेको देखिएको छ। प्रहरी जाँदा चाहिँ भाग्ने र प्रहरी त्यहाँबाट गस्ती गरेर गइसकेपछि फेरि पनि 15-20 जनाको समूह बस्ने खेल्ने लगायतका कुराहरू, त्यही भएर यो सबभन्दा ठुलो समस्या मैले चाहिँ त्यही देखेको छु। किनभने यो चाहिँ आफ्नो सुरक्षाको लागि हो, आफ्नो परिवारको सुरक्षाको लागि हो, किनभने संक्रमण फैलिएपछि अरूलाई पछि सर्ने हो, पहिला त आफ्नो परिवारलाई नै त्यसले प्रभावित गर्ने हुन्छ। यो कुरा चाहिँ बुझ्नु अति आवश्यक छ र पोखरियामा अहिलेसम्म त्यस्तो अवस्था देखिएको छैन र यो होलीको दिनमा पनि यस्तो अवस्था नआओस्, संक्रमण नदेखियोस् र भनेर चाहिँ हामी एकदमै सचेत छौँ र त्यसको लागि चाहिँ हामीले रणनीतिहरू बनाउँदैछौँ। त्यही अन्तर्गत हामीले यो आइसोलेसन वार्डहरू पनि निर्माण गरिराखेका छौँ र टेस्टिङ किट चाहिँ अभाव खट्किएको छ, त्यसमा पनि हामी लागिपरेका छौँ। प्रदेशसँग पनि समन्वय भइरहेको छ, साथसाथै आवश्यकता हामीले उपलब्ध भएको खण्डमा चाहिँ पालिकाले आफै पनि खरिद गर्ने तयारीमा छौँ। त्यो उपलब्धता कतिको छ भनेर चाहिँ त्यसबारेमा छलफल भएको छ, उपलब्ध भयो भने हामीले आफै पनि व्यवस्था गर्छौँ। हस् थ्याङ्क यू सो मच। उमा थापाज्यूलाई मैले अर्को प्रश्न राख्न चाहेको थिएँ त, किनभनेदेखि अघि जुन कुरा जुन हिसाबले हामीले बाहिरबाट सुनिरहेको छौँ, देखिरहेको छौँ या सोसियल मिडियामा जसरी आइरहेको छौँ, सायद नेपालगञ्जमा त्यो किसिमको माहौल अहिले छैन भन्नुभएको छ। हामीले हेर्दाखेरि चाहिँ यहाँबाट एक हिसाबले चाहिँ भनौँ न यो एउटा धार्मिक द्वन्द्व नै हुन सक्ने अवस्था पनि हो कि भन्ने किसिमको सोसियल मिडियाहरूमा देखिरहेको छौँ। जुन किसिमले यहाँले भनिरहनु भएको छ, साँच्चै के त्यहाँनिर अलिकति सहज अवस्था नै हो र यसलाई हामीले स्थानीय तहबाट मोनिटर राम्रोसँग मोनिटर गरिरहेको अवस्था नै हो? म्याम के छ त्यसमा अलिकति बताइदिनुहोस् न। हजुर, नेपालगञ्ज उपमहानगरपालिकामा वास्तवमै धार्मिक रूपमा अथवा चाहिँ अरू रूपमा हेर्नुहुन्छ भने अलि संवेदनशील उपमहानगरपालिका चाहिँ हो। यस अर्थमा चाहिँ यहाँले भने जस्तै चाहिँ ठ्याक्कै अब द्वन्द्वै सिर्जना हुने भन्ने कुरा चाहिँ छैन। किन भन्दाखेरि सामाजिक सद्भावको सहर भनेर चाहिँ नेपालगञ्जलाई भन्ने गरेको छ, चिनिएको पनि छ होइन। पछिल्लो चरणमा जसरी चाहिँ यहाँ नागरिक अगुवाहरू, धर्मगुरुहरू र सबै जनप्रतिनिधिहरू सबैलाई समान रूपमा हेर्नुपर्छ, समान रूपमा व्यवहार गर्नुपर्छ भन्ने तरिकाले चाहिँ लाग्नु भएको छ, उहाँहरूको भोइस आइरहेको छ। यस हिसाबले पनि त्यो अवस्था चाहिँ होइन, तर पनि केही सोसियल मिडियाहरूमा केही अतिरञ्जित शब्दहरू, केही स्ट्याटसहरू छन्, लेखेका छन् भन्ने कुरा चाहिँ हामीले पनि सुनेका छौँ र हामीले त्यसलाई निरुत्साहित गर्नको लागि जिल्ला प्रशासन कार्यालयमा हाम्रो स्थानीय सरकार स्थानीय चाहिँ प्रशासनसँग हाम्रो बैठक बसेको थियो र त्यो बैठकले निर्णय पनि गरेको छ, यदि कसैले धार्मिक सद्भाव बिथुल्ने गरी चाहिँ कुनै स्ट्याटस अथवा चाहिँ कुनै अभिव्यक्ति दिन्छ भने उसलाई तत्कालै पक्राउ गर्ने र उसलाई कारवाहीको दायरामा ल्याउने भन्ने खालको निर्णय भइसकेको छ। यस कारणले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ, सुरुमा अलिकति कता कता चाहिँ त्यो गन्ध हामीले पनि थाहा पाएको हो, तर त्यसलाई अहिले हामीले कन्ट्रोल गरिसकेका छौँ र हामीले सबैलाई अनुरोध गरिरहेका छौँ, कोरोना भनेको कुनै जाति, धर्म, व्यक्ति, लिङ्गलाई चाहिँ सोधेर भनेर अथवा हेरेर चाहिँ लाग्दैन। तपाईँ हामीलाई चाहिँ यो सर्ने अरू अरू जिल्ला अरू ठाउँबाट सर्ने हो र हामीलाई सर्ने एउटै कारण के हो भने हामी नेपाल भारत भारतको सीमामा छौँ। यस कारणले गर्दा कतिपय अवस्थामा नेपाल भारत चाहिँ हामी दैनिक रूपमा गर्छौँ, चाहे त्यो औषधि मूलको लागि हो, चाहे चाहिँ तपाईँको अरू कुनै व्यापारको लागि हो, चाहे चाहिँ जस्तो यहाँ कतिपय चाहिँ सांस्कृतिक रिलेसनहरू चाहिँ हाम्रो छ, यस अर्थले गर्दा आउने जाने क्रम चाहिँ हाम्रो अलि धेरै चाहिँ भारतसँग छ। हो, यो अर्थमा चाहिँ भारतमा जसरी संक्रमितहरूको संख्या बढ्दै गइरहेको थियो, हो त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले उपमहानगरपालिका पनि जोखिममा छ भनेको हो, न कि यहाँको समुदायलाई हेरेर हामीले भनेको हो। यस कारणले गर्दा मेरो अनुरोध छ, यदि कहीँ त्यस्तो तपाईँहरूले सुन्नु भएको छ अथवा कहीँ देखिनु भएको छ भने पनि स्थानीय सरकारलाई, स्थानीय प्रशासनलाई तपाईँहरूले जानकारी गराइदिनु पर्यो। यो हामी सबैको सहर हो, यो सबै मिलेर यो सहरलाई बनाउने हो र यो कोरोनासँग यदि हामीले चाहिँ विजय प्राप्त गर्ने हो भने तपाईँ हामीले एकलाई आरोप प्रत्यारोप गरेर होइन, तपाईँ हामीले एकले अर्कालाई सहयोग गरेर र धेरैभन्दा धेरैलाई चाहिँ टेस्टिङको दायराभित्र लिएर आएर र सकेसम्म जुन लकडाउन नेपाल सरकारले चाहिँ घोषणा गरेको छ त्यो लकडाउनलाई पूर्ण रूपमा पालना गरेर मात्रै हामी चाहिँ यो कोरोना को यो महामारीबाट चाहिँ पार लाग्न सक्छौ, यो कुरा चाहिँ हामीले मेसेज दिइरहेका छौँ। यसमा मेरो अनुरोध छ यो कुरालाई चाहिँ अहिले हामी बढी फोकस नगरौँ, तथापि यदि त्यस्तो कहीँ कतै सुनिएको छ भने हामी अवेर हुने, हामी सचेत हुने र उसलाई निरुत्साहित गर्नेतिर चाहिँ हामी अलि बढी चाहिँ सहभागी हौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब अघि हाम्रो सलमा खातुनज्यूले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो भनेको हामी त्यति जोखिममा नभए पनि वरिपरिका अरू स्थानीय तवरमा के छ त्यो हामीले चासो राख्नु एकदमै स्वाभाविक हो र गर्नुपर्छ भन्ने किसिमको त्यो एउटा हाम्रो भूमिका अन्तर्गत पनि पर्छ भन्ने कुराहरू गर्नुभएको छ। जुन वीरगन्जबाट नजिक छौँ त्यस पछाडि त्यो पनि एउटा नाका हो, त्यहाँबाट पनि केही हुन सक्ने अवस्था छ। यहाँले कसरी त्यो कुराहरूलाई कसरी समन्वय गरिरहनु भएको छ आफू नजिकका अरू स्थानीय तह
तहहरूसँग, ताकि यो कुराले गर्दाखेरि पोखरी आदि त्यो जोखिममा जानु नपरोस् भन्ने हिसाबले? हजुर, यसमा चाहिँ हामीले अब विभिन्न पालिकाका प्रमुखहरू हुनुहुन्छ, उपप्रमुखज्यूहरू हुनुहुन्छ, हामी कन्ट्याक्टमै हुन्छौँ, निरन्तर कन्ट्याक्टमा छौँ, के कस्तो भइरहेको छ, उहाँहरूले कसरी तयारी गर्नुभएको छ, विभिन्न राहतका सामग्रीदेखि लिएर चेक जाँचको लागि के व्यवस्थाहरू गरिएका छन् भनेर हामीले सुरुदेखि नै एकअर्कासँग सेयरिङ गर्ने गरेका छौँ। त्यसै अन्तर्गत चाहिँ जो प्रत्यक्ष रूपमा नाकामा हुनुहुन्छ ती पालिकाहरूसँग चाहिँ यी विषयमा छलफल हुन्छन्, जसलाई कि उहाँहरूले पनि नाकाबाट आवागमन हुने कुरालाई त्यसलाई चाहिँ एकदम स्ट्रिक्टली कडा रूपमा रोक्नुपर्ने हुन्छ भन्ने कुराहरू हाम्रो छलफलमा छन्। र जुन मैले अघि भने विशेष गरी प्रहरीको सहयोग हामीले लिएका छौँ, हाम्रा जनपद र सशस्त्र प्रहरीको सहयोगले सीमा नाकालाई चाहिँ एकदम कडा पारेका छौँ र अहिले लगभग शून्य छ, शून्य नै मैले भन्नुपर्छ, ती नाकाहरू शून्य भएका छन्। र खास गरी वीरगन्जको कुरा गर्नुपर्दा चाहिँ वीरगन्जमा पनि अहिले त्यहाँको प्रशासनले आवश्यक कदम चालेको छ। अब हामीले आफ्नो पालिकामा चाहिँ अब अलिकति लकडाउनलाई बढी प्रभावकारी बनाउनु पर्ने हुन्छ र अब पूर्व तयारीको रूपमा चाहिँ यो जुन क्वारेन्टिन र आइसोलेसन सँगसँगै यो टेस्टिङको कुरालाई नै अब मलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको अब टेस्टिङ नै सबैभन्दा देखिएको छ। टेस्ट नगरिकन हामी ढुक्क हुने अवस्था हुँदैन। अहिले हामी ढुक्क छौँ, मैले आज भनिरहँदा पनि हाम्रा पालिका यहाँका व्यक्ति यहाँका घर घरमा त्यो टेस्ट नगरीसँग कसरी नगरेसम्म कसरी ढुक्क हुने भन्ने कुरा पनि हो, कतै कतै न कतै यो आशंका चाहिँ छ। त्यही भएर अहिले हाम्रो फोकस भनेको अब टेस्टिङलाई कसरी अगाडि बढाउने, बढीभन्दा बढी टेस्ट हुनु पर्यो भन्ने कुरामा अब हामी बढी केन्द्रित छौँ र त्यो कुरा चाहिँ अन्य पालिकाले पनि गर्नुपर्ने आवश्यकता छ। हस्, थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई। म धेरै समय लिन चाहिँ, अब अन्तिममा म एउटा प्रश्न राख्छु यहाँलाई। यदि हामीसँग सामाजिक सञ्जालबाट केही प्रश्नहरू आएको अवस्थामा अथवा लाइभ कमेन्ट्सहरू हामीले भेटेको खण्डमा यहाँहरूसँग त्यो कुराहरू म राख्ने नै छु। त्योभन्दा अगाडि चाहिँ यहाँहरूले अब प्रदेश सरकार र केन्द्रको सरकारसँग के अपेक्षा राख्नु भएको छ र कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, यहाँहरूको सन्देश के छ? किनभने अहिलेको लागि स्थानीय सरकार या स्थानीय तहबाट मात्रै सबै कुरा सम्भव छ भन्न सकिने अवस्था पनि छैन, त्यसमा प्रदेश सरकार र केन्द्र सरकारको के कस्तो कुराले चाहिँ यहाँलाई अझ सहज हुन्छ, के कस्तो अपेक्षाहरू राख्नु भएको छ त्यो भन्नु होला। म पहिला उमा थापाज्यूसँग जान चाहे। सबैभन्दा पहिला त मेरो प्रदेश सरकारसँग केन्द्र सरकारसँग चाहिँ एउटा अनुरोध छ, यहाँहरूले नेपालगञ्जलाई चाहिँ अलिकति गम्भीरतापूर्वक चाहिँ हेरिदिनु पर्यो। जुन खालको चाहिँ अहिले रिजल्टहरू आइरहेको छ, कोरोनाको लक्षण बिना पनि कोरोनाका पोजिटिभहरू सङ्क्रमितहरू भेटिरहेको अवस्थामा चाहिँ यहाँ हामीले अनुभव गरेको अथवा हामीले चाहिँ फिल गरेको र हाम्रो माग एउटै के हो भने धेरैभन्दा धेरै चाहिँ टेस्टिङहरू गर्नु पर्यो र टेस्टिङ गर्ने बेलामा चाहिँ हामीलाई आवश्यक पर्ने पर्याप्त मात्रामा टेस्ट किट्सहरूको आवश्यकता छ, रिएजेन्टहरूको आवश्यकता छ, पिसिआर किटहरूको आवश्यकता छ, पर्याप्त मात्रामा हामीलाई त्यो उपलब्ध गराइदिनु पर्यो। अहिले हामीलाई उहाँले यो पहिलो फेजमा जम्मा 250 मात्रै किट पठाउनु भएको थियो, जुन चाहिँ केही पनि होइन, र कम्तीमा पनि 2000 किट चाहिँ हामीलाई आवश्यक छ भन्ने चाहिँ मेरो पहिलो माग हो। दोस्रो माग चाहिँ के हो भने सुरक्षा निकायका साथीहरू हुनुहुन्छ, स्वास्थ्यका चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरू सबै अहिलेको जोखिममा रात दिन खटिराख्नु भएको छ, तर पर्याप्त मात्रामा उहाँहरूलाई सुरक्षा सामग्रीहरू अझै पनि छैन, होइन? यस कारणले गर्दाखेरि यो विषयमा पनि नेपाल सरकारले ध्यान दियोस्, होइन, पर्याप्त मात्रामा चाहिँ सुरक्षा सामग्रीहरू उपलब्ध गराओस्। आज मात्रै मैले चाहिँ न्युज पढिरहेको थिएँ, हाम्रा चाहिँ केन्द्रीय सांसदहरूको चाहिँ पिसिआरको माध्यमबाट टेस्ट भइरहेको, उहाँहरू चाहिँ फिल्डमा हुनुहुन्न, होइन, तर उहाँहरूको चाहिँ पिसिआरको माध्यमबाट टेस्ट हुन्छ। हाम्रा सुरक्षाकर्मी हाम्रा स्वास्थ्यकर्मी चाहिँ फिल्डमा हुनुहुन्छ तर उहाँहरूको चाहिँ कुनै चेक जाँच छैन, यो विभेद किन, होइन? पहिलो प्रायोरिटी त नेपाल सरकारले चाहिँ हाम्रा फिल्डमा खटेका स्वास्थ्यकर्मी सुरक्षाकर्मीलाई दिनु पर्यो, खोइ त्यो सोच खोइ नेपाल सरकारको। यस कारणले गर्दा मेरो अनुरोध छ यो विभेद नगरियोस् र जो फिल्डमा खटिनु भएको छ र जसलाई अहिले आवश्यकता छ हो उहाँको बारेमा चाहिँ सोचियोस् भन्ने चाहिँ मेरो दोस्रो अनुरोध हो। तेस्रो अनुरोध के हो भने अहिले हामीसँग वास्तवमै आइसोलेसन अस्पतालको रूपमा सुशील कोइराला पर्फर क्यान्सर अस्पताल एउटा मात्रै अस्पताल छ र त्यसमा जम्मा 25 जनाको क्षमता छ। त्यस पछाडि चाहिँ हामीले लायन्स क्लब अफ नेपालगञ्जले सञ्चालन गरेको र उपमहानगरपालिकाले व्यवस्थापन गरेको डेन्टल अस्पताललाई आइसोलेसन अस्थायी अस्पताल बनाउने चाहिँ जुन हामीले तयारी गऱ्यौँ, त्यो तयारी अनुसार प्रदेश सरकारले पनि निर्णय गरेर त्यसलाई सञ्चालन गर्ने भनेको छ र त्यसलाई तत्काल चाहिँ सञ्चालन गर्नको लागि चाहिँ पहलकदमी प्रदेश सरकारले चाहिँ गरिनुपर्दछ
र प्रदेश सरकारले जुन निर्णय गरेको छ यो नेपालगञ्जमा चाहिँ आर्मी हस्पिटल र पुलिस हस्पिटललाई पनि आइसोलेसन अस्पतालको रूपमा चाहिँ प्रयोग गर्न पाउने भनेर, तर त्यो निर्णय मात्रै भएको छ, त्यसलाई तत्काल कार्यान्वयन गर्नको लागि चाहिँ पहलकदमी होस् भन्ने चाहिँ मेरो अनुरोध छ। र अर्को अनुरोध के छ भने अन्तिममा म भन्न चाहन्छु, अहिले त हामी कोभिडमा मात्रै केन्द्रित छौँ अथवा कोभिडका सङ्क्रमितहरूसँग मात्रै हामी केन्द्रित छौँ, त्यो बाहेकको बिरामीहरूको अवस्था पनि एकदमै जटिल छ होइन। यस कारणले गर्दा अन्य रोगका बिरामीहरूको उपचार कसरी गराउने, अन्य जुन निजी अस्पतालहरू सबै बन्द छ ती अस्पतालहरूलाई हामीले कसरी सञ्चालन गर्ने, त्यति धेरै पनि सोचियोस् भने जो कोभिडका सङ्क्रमित देखिएका छन् जस्तै नेपालगञ्जबाट देखिएका 23 जनामध्ये 1 जना चाहिँ गर्भवती महिला हुनुहुन्छ होइन, 7 महिनाको। अब भनौँ मानौँ उहाँको चाहिँ यो बिचमा चाहिँ कुनै पनि त्यस्तो चाहिँ समस्या भएन भने त भएन, तर समस्या भइहाल्यो भने अब उहाँको सिजरिङ चाहिँ त्यहाँ त हुँदैन, त्यो अस्पतालमा त हुँदैन, किन त्यहाँ त कोभिडको मात्रै उपचार हुने हो भनेपछि उहाँ प्रेग्नेन्सीको लागि चाहिँ उहाँलाई कहाँ लैजाने भनेर चाहिँ जुन अहिले हामीले तेस्रो अस्पतालको परिकल्पना गरेका छौँ यो कोलपुर मेडिकल कलेजलाई, त्यसलाई तत्काल सञ्चालन गर्ने चाहिँ व्यवस्थापन मिलाइयोस्। निर्णय मात्रै भएको छ जे कुरो पनि, निर्णय गर्ने होइन, फिल्डमा के छ फिल्डको अवस्था बुझेर कार्यान्वयन हुने गरी चाहिँ निर्णय गर्नु पर्यो भन्ने मेरो माग हो, मेरो चाहिँ अनुरोध हो सम्पूर्णसँग। र हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार यतिखेर चाहिँ एक ढिक्का भएर अगाडि बढ्नु पर्दछ, र सबैभन्दा बढी जोखिम अहिले स्थानीय सरकार छ। यस कारणले गर्दा हरेक स्थानीय सरकारको मागलाई, आवश्यकतालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ सम्बोधन गर्नुपर्दछ। हस्, यहाँले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यही प्रश्न म अब सलमा खातुनज्यूलाई म राख्न चाहन्छु, के छ अब यहाँको चाहिँ प्रदेश र केन्द्रबाट के अपेक्षाहरू छन् त्यो अलिकति बताइदिनुहोस् न हामीलाई। सरकार नै हो तर त्यो अहिले चाहिँ हजुर स्वास्थ्य कर्मीहरू भने जुन पिपिई किटहरू हामीले उपलब्ध गराएका छौँ त्यति मात्रै पनि व्यवस्थापन गर्न हामीलाई निकै गाह्रो भएको थियो। त्यसले गर्दा कतिपय कुराहरू हामीले चाहेर व्यवस्थापन गर्न पूर्ण रूपमा व्यवस्थापन गर्न सक्ने अवस्था छैन, त्यसको लागि हामीलाई प्रदेश सरकार र सङ्घ सरकारको आवश्यकता पर्छ नै, उहाँहरूकै सहयोग आवश्यक छ। र हाम्रोमा 30 आरडिटी भएको अवस्थामा हामीले कति नै चेक जस्ट अगाडि बढाउन सक्छौँ, र बिचिङ पनि एकदमै अभाव छ, सीमित मात्रामा छन् हामीसँग। त्यही भएर यी यस्ता कुराहरू, यी सामग्रीहरू चाहिँ हामीलाई सकेसम्म चाँडो उपलब्ध भए मात्रै यो सङ्क्रमणले रोक्न सकिन्छ। सँगसँगै जो स्वास्थ्य कर्मीहरू यसमा खट्नुभएको छ, सीमित स्रोत साधनमा उहाँहरूले जो बोलेर काम गरिरहनु भएको छ, त्यसको लागि हाम्रो तर्फबाट जुन जनशक्तिको कुरा अरू प्लानिङ गर्नुपर्ने त्यसमा रोक्नको लागि त्यो चाहिँ समयमै हामीलाई उपलब्ध गरायो भने मात्र यसलाई संक्रमणलाई फैलनबाट रोक्न सकिन्छ। हस्, थ्याङ्क यू सो मच यहाँहरूको समयको लागि, यहाँले महत्त्वपूर्ण कुराहरू उठाउनु भयो, महत्त्वपूर्ण कुराहरू र अपडेटहरू गराउनु भएको छ हामीलाई। सो स्थानीय तहमा हामीले जसरी देखिरहेको छौँ त्यो छैन भन्ने कुरामा हामी पनि अहिले स्पष्ट भयौँ। सो हामी चाहन्छौँ कि अब नेपाल सरकार, त्यसै गरी विभिन्न प्रदेश सरकारहरूले यो कुरामा ध्यान दिनुहुनेछ भन्ने अपेक्षा हामीले राखेको छौँ। सो यहाँ 1-2 प्रश्नहरू छ सोसियल मिडियाबाट, सो यहाँहरू दुवैजनालाई जोसँग रेलेभेन्सी हुन्छ उहाँले जवाब दिन सक्नुहुन्छ, म सबै हेरेर भन्छु र त्यस पछाडि हामी करिब करिब अन्त्यतिर आइपुगिसकेको छौँ। सो यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहे मैले, कडेल अर्जुनले लेख्नुहुन्छ, हजुर नमस्कार सबैजनालाई, नेपालमा यस्तो सबै कुरा अब किन कुराको अभाव किन भएको छ, सबै युथको पहलमा गभर्मेन्टलाई दबाब दिनु पर्यो भन्ने कुरा गर्नुभएको छ। सो यसमा हामीले जवाब दिइरहनु परेन, उहाँहरूले नि यहाँको कुरालाई सहमति जनाउनु भएको छ। त्यसै गरी भूपेन विष्टले भन्नुहुन्छ, स्वास्थ्य क्षेत्रका कर्मचारीहरूको पनि सुरक्षाको पनि पहल गरियोस् भन्ने कुरा राख्नु भएको छ, जुन कुरा उठिसकेको छ। सो सोम गुरुङ लेख्नुहुन्छ, नमस्ते, म सोम गुरुङ, नेपाल युवा नेपाल युवा परिषद प्रदेश नम्बर 5 संयोजक। स्थानीय सरकारको सङ्घीय सरकारसँगको सहकार्यमा कमी देखिन्छ भन्ने कुरा राख्नु भएको छ, यसलाई कसरी समा
समाधान गर्न सकिन्छ भन्ने कुरा छ। सायद यो प्रदेश नम्बर 5 को कुरा भएको भएर म उमा थापाज्यूलाई यही कुरा राख्न चाहे, सोम गुरुङको प्रश्न छ, सो सम्बन्धमा चाहिँ अलिक कम छ भन्ने किसिमको कुरा राख्नु भएको छ उहाँले। एकदमै राम्रो प्रश्न। मलाई चाहिँ के लाग्छ भने अहिले हाम्रो वास्तवमै भन्यो भने प्रदेश सरकार केन्द्र सरकारसँग समन्वयको चाहिँ अभाव चाहिँ छैन। जस्तै उहाँहरूसँग हाम्रो पटक पटक चाहिँ फोन वार्ताहरू भइरहेको छ, भिडियो कन्फरेन्सहरू भइरहेको छ, हामीले चाहिँ उहाँहरूलाई पत्रचारहरू पनि गरिरहेका छौँ। समस्या कहाँनिर छ भनेपछि कार्यान्वयनमा समस्या छ। हामीले उहाँहरूसँग जुन खालको समन्वय हुन्छ र हामीले हाम्रो आवश्यकताहरूको बारेमा उहाँहरूलाई जसरी भन्छौँ र उहाँहरूले जसरी हामीलाई चाहिँ आश्वासन दिनुहुन्छ हो, त्यो कार्यान्वयनको चाहिँ अभाव छ त्यहाँनिर चाहिँ। जस्तो मैले पटक पटक उठाएको कुरा, अहिलेको परिस्थितिमा चाहिँ हामीलाई धेरैभन्दा धेरै चाहिँ पिसिआर किटको आवश्यकता छ, चेक जाँचको आवश्यकता छ भनेर मैले उठाइरहँदाखेरि उहाँले एकदम मजाले हामीलाई आश्वासन दिनुभएको छ, जसरी हुन्छ तपाईँलाई पर्याप्त मात्रामा चाहिँ हामी पिसिआर किट उपलब्ध गराउँछु भनेर। तर अहिलेसम्म कुनै पनि पहल गर्नु भएको छैन। यस कारणले गर्दा एक खालको समन्वय चाहिँ छ होइन, के भन्ने त्यसलाई अब माथिल्लो उसमा लेभलमा होइन छलफलको विषयहरूमा चाहिँ राम्रो हाम्रो समन्वय भइरहेको छ, तर कार्यान्वयन गर्ने तहमा चाहिँ त्यसको चाहिँ अलिकति अभावहरू छ। हो यो विषयमा चाहिँ प्रदेश सरकार र केन्द्र सरकारले सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा हामी चाहिँ स्थानीय सरकार चाहिँ कार्यान्वयन गर्ने ठाउँमा छौँ, प्रदेश सरकार र केन्द्र सरकार चाहिँ निर्णय गर्ने ठाउँमा छ, समस्या यहाँनिर भएको। यस कारणले गर्दा मेरो पटक पटक अनुरोध के हो भने प्रदेश सरकार केन्द्र सरकार छ भने कार्यान्वयन गर्ने ठाउँमा स्थानीय सरकार भएको हुँदाखेरि कम्तीमा निर्णय गर्नुभन्दा अगाडि चाहिँ स्थानीय सरकारसँग सोधियोस्, छलफल गरियोस्, हामी यो गर्दैछौँ के छ त्यहाँ कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने कुरा हो, यसको चाहिँ अभाव देखिएको छ, यसमा चाहिँ ध्यान दियोस् भन्ने कुरा हो। अर्को साथीले एउटा कुरा उठाउनु भएको थियो युथको कुराहरू, एकदमै राम्रो लाग्यो मलाई होइन, किनभने वास्तवमै युवाहरू अगाडि बढ्ने हो भने र युवाहरूले पहल गर्ने हो र युवाहरूले नेतृत्व लिने हो भने धेरै विषयहरूमा चाहिँ हामी फर्क मार्न सक्छौँ र यो COVID-19 को पनि सन्दर्भ चाहिँ मिल्न जान सक्छ होइन। तर पहिलाको भन्दा अलिक फरक तरिकाले यो COVID-19 महामारीसँग हामी लड्नु पर्ने भएको छ। यस कारणले गर्दा यसतिर चाहिँ ध्यान दियोस् र धेरैभन्दा धेरै युवाहरूले चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ धेरैभन्दा धेरै सोसियल मिडिया प्रयोग गरियोस्, सूचनाहरूको सूचना दिने ठाउँहरू प्रयोग गरियोस्, त्यसरी प्रयोग गरेर सरकारलाई चाहिँ दबाब दियोस्, त्यो गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। हस्, थ्याङ्क यू सो मच। मैले अहिले जति पनि हामीलाई हेरिरहनु भएको छ उहाँहरूसँग थोरै माफी माग्न चाहे, किनभने हामी अक्सर हामी 20-25 मिनटको कार्यक्रम गर्छौँ, आज अलिकति बढी छ, तर यहाँ अलिकति त्यस्तै महत्त्वपूर्ण प्रश्नहरू ल्याएर राखिराख्नु भएको छ साथीहरूले, त्यो भएर म अलिकति थोरै लम्बिन सक्ने कुरा म यहाँलाई जानकारी गराउन चाहे। सो सलमा खातुनज्यूलाई मैले यही कुरा राख्न चाहेँ, किनभने प्रदेश नम्बर 5 मात्रै होइन, प्रदेश नम्बर 2 पनि त्यसै गरी संवेदनशील एउटा प्रदेश हो। हामीले त्यहाँ प्रदेश सरकार र स्थानीय तहको समन्वय राम्रो भयो भने मात्रै नै सबै कुराहरू सहज हुन सक्छन् भन्ने कुरा परिकल्पना गर्न सक्छौँ। सो के छ यहाँहरूलाई चाहिँ प्रदेश सरकारको सहयोग कस्तो प्रकारको छ, कस्तो भइदिए हुन्थ्यो भन्ने किसिमको छ, के छ यहाँ अलिकति अपडेट गराउनुहोस् न हामीलाई। प्रदेश नम्बर 2 सरकार गर्नुपर्दा पक्कै पनि उहाँहरूले पनि सहयोग गर्नुभएको होइन, निरन्तर हामी सम्पर्कमा छौँ सबै पालिकाका प्रमुखहरू निरन्तर मन्त्रालयबाट र स्वयं मुख्यमन्त्रीज्यूसँग पनि बेला बेला कुरा भइरहेको छ र उहाँहरू हामीलाई सहयोग गर्न एकदम प्रतिबद्ध हुनुहुन्छ। तर त्यही हो, पर्याप्त मात्रामा जुन सामग्रीहरू छन् उपलब्ध हुन सकेको छैन, तर प्रदेश सरकार चाहिँ चाहे त्यो राहत सामग्री उपलब्ध गराउने कुरा होस् अथवा जुन स्वास्थ्य कर्मीको लागि सामग्रीहरू छ उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको छ, तर अब त्यति पुग्ने अवस्था छैन। त्यसैले गर्दा चाहिँ यसको उपलब्धता समयमा पर्याप्त मात्रामा हुनु आवश्यक देखिन्छ र अहिले किटहरूको कुरा पनि अघि आइसक्यो, त्यो आवश्यक छ। त्यो सँगसँगै अब आगामी रणनीति के हुने, प्रदेश नम्बर 2 सबै पालिकासँग कसरी अगाडि बढ्ने, पालिकाका आफ्ना अवस्था पनि छ, परिस्थिति पनि छन्, तर प्रदेश नम्बर 2 विशेष गरी बोर्ड एरियामा रहेका पालिकाहरूलाई कसरी सुरक्षित रूपमा राख्ने र टेस्टिङलाई कसरी प्रभावकारी बनाउने कुरामा चाहिँ यो भिडियो कन्फरेन्सिङको कुरा भयो, पहल गर्नुभएको छ, त्यो चाहिँ मलाई सराहनीय छ। यसमा चाहिँ उहाँहरू गम्भीर भएर लाग्नु परेको छ, अलिकति अब अझै फास्ट हुनुपर्छ कि जस्तो लाग्छ मलाई, अझै अलि द्रुत गतिमा अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। हस्, यहाँलाई धन्यवाद। फेरि म अर्को एउटा प्रश्न राख्न चाहेँ, यहाँबाटै म सुरु गर्न चाहे। उपेन्द्र सिंह ठगुन्नाले भन्नुहुन्छ, विदेशमा रहेका नेपालीहरू विशेष गरेर भारतमा रहेका नेपालीहरूको धेरै गुनासो छ, हामी अलपत्र छौँ भनेर स्थानीय सरकारले हामीलाई घर ल्याएन भन्ने गुनासो राख्नु भएको छ। यहाँहरूकोतिर त्यो गुनासो कतिको छ, किनभने नजिकैको अर्को
स्थानीय तहमा जुन वीरगन्जमा चाहिँ भारतका धेरै मान्छेहरूलाई एउटा कलेजमा राख्नु परेकोदेखि विभिन्न समाचारहरू आए अनिदेखि हामीले भारतमा रहेका जति पनि हाम्रो यदि कोही हुनुहुन्छ नेपाल नेपाली नागरिकहरू भने उहाँहरूलाई ल्याउनको लागि पहल गरिरहेको छौँ छैनौँ किनभने यो गुनासो अहिले सबभन्दा धेरै सुनिएको गुनासो हो। सो यहाँहरूको चाहिँ स्थानीय तहमा चाहिँ के छ यसको चाहिँ के कस्तो किसिमले पहल गरिरहनु भएको छ? हाम्रो पोखरिया नगरपालिकामा कस्तो छ भने हामीले यहाँका क्वारेन्टाइनमा 3 जना भारतीय जो यहाँ आएर विभिन्न कारणवश जान पाउनु भएको थिएन र उहाँहरू आशंका थियो त्यहाँ उहाँहरूलाई क्वारेन्टाइनमा राखेर सबै व्यवस्थाहरू गर्यौँ। त्यसै गरी हामीसँग पनि विभिन्न सामाजिक सञ्जालको माध्यमबाट बाहिर खास गरी भारतमा भारतको केरला राज्यमा रहेका लगभग 800 जति दुईटा ग्रुप गरेर एउटा 300 र अर्को 500 गरेर विभिन्न पर्सा जिल्लाका विभिन्न पालिका पोखरिया नगरपालिका र अन्य पालिकाका युवाहरूले पनि सम्पर्क गर्नुभएको थियो र प्रत्यक्ष रूपमा हाम्रा अन्य व्यक्तिहरू पनि र म पनि प्रत्यक्ष रूपमा हामी कन्ट्याक्टमा छौँ र सामाजिक सञ्जालकै माध्यमबाट उहाँहरूको अवस्था बुझेका छौँ, निरन्तर सम्पर्कमा छौँ र अहिले यहाँसँग कुरा गर्दा गर्दै पनि उहाँहरूको मेसेजहरू आइरहेका थिए। यसको लागि चाहिँ उहाँहरूले विषयमा हाम्रा विभिन्न पूर्व राजदूतहरू यहाँका स्थानीय पूर्व राजदूत पनि हुनुहुन्छ उहाँसँग समन्वय गऱ्यौँ, स्थानीय सांसदजी हुनुहुन्छ उहाँहरूको पनि सहयोग लिएर चाहिँ बुझ्दाखेरि अहिले चाहिँ तत्कालै उहाँहरूलाई भारतबाट नेपाल ल्याउन सक्ने अवस्था छैन। भारत सरकारले पनि अहिले जुन कडाई गरेको छ त्यस कारणले गर्दा र यहाँ हाम्रो बोर्डर पनि सिल गरिएकोले गर्दा त्यस कारण चाहिँ त्यो अवस्था वातावरण बन्ने बित्तिकै उहाँहरूलाई हामीले सुरक्षित रूपमा नेपाल ल्याएर क्वारेन्टिनमा राख्ने र चेक जाँच गर्ने कुरा त छँदैछ। त्यतिन्जेलको लागि अहिले उहाँहरू जुन पनि ठाउँमा हुनुहुन्छ उहाँहरूको एड्रेस सहित फोन नम्बर सबै लिएका छौँ हामीले र सम्बन्धित निकायमा एम्बेसी मार्फत राजदूतावासमा पनि सम्पर्क गरेका छौँ, लिखित पत्र पनि पालिकाबाट पठाएका छौँ र उहाँहरूको बस्ने खाने व्यवस्था त्यसमा कुनै कमी नहोस् अथवा चेक जाँचको आवश्यकता छ भने त्यो पनि चेक जाँच गरियोस् भनेर हामीले पहल गरेका छौँ र उहाँहरूले त्यो सहयोग पाइरहनु भएको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यही कुरा म उमा थापाज्यूलाई पनि राख्न चाहे किनभने अहिले एकदम महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ हाम्रो उपेन्द्रज्यूले। विदेशमा रहेका नेपालीहरू विशेष गरी अहिले भारतमा रहेकाहरूलाई चाहिँ अलिकति हामी अलपत्र छौँ, कुनै पनि हाम्रो स्थानीय निकायले त्यति हेरेको अवस्था छैन भनेर उहाँले धेरै गुनासो गर्नुभएको छ। तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ भन्ने प्रश्न छ। हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको अलिकति केही कुराहरू जानकारी गराउनुहोस्। यसमा चाहिँ वास्तवमै अहिले हामीलाई एकदमै ठुलो समस्या छ, किन भन्दा भारतमा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू चाहिँ धेरै नै अलपत्र हुनुहुन्छ, कतिपय चाहिँ क्वारेन्टाइनमा बस्नु भएको छ तर त्यहाँको क्वारेन्टाइन पनि त्यति व्यवस्थित छैन भनेर चाहिँ हामीलाई बारम्बार उहाँहरूले भिडियोहरू पठाइराख्नु भएको छ। अवस्था त्यस्तो छ र यसलाई चाहिँ हामीले खास गरेर यो चाहिँ गृह मन्त्रालय अथवा नेपाल टु नेपाल चाहिँ यसको यो सम्झौता हुनुपर्ने भएको हुँदाखेरि हामी यो विषयमा चाहिँ केही पनि गर्न सक्दैनौँ। यति मात्रै होइन, कतिपय चाहिँ भारतीयहरूलाई हामीले हाम्रो क्वारेन्टाइनमा राखेका छौँ र जबसम्म यो दुइटै सरकारको चाहिँ सहमति हुँदैन, उता भएका नेपाली यता आउने र यता भएका भारतीय उता जाने भन्ने निर्णय हुँदैन तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। आज 20-22 दिन भइसक्यो हामीले कम्तीमा 250-300 जना भन्दा बढी चाहिँ क्वारेन्टाइनमा चाहिँ भारतीयहरूलाई हामीले राखिरहेका छौँ, त्यस्तै हाम्रा नेपालीहरू उता अलपत्र हुनुहुन्छ र यो विषयमा हामीले पटक पटक आवाज पनि उठाइरहेका छौँ र एउटा राम्रो माध्यम पनि हो। मेरो अनुरोध छ उहाँहरूलाई चाहिँ तत्काल नेपाल ल्याउने कुनै न कुनै उपाय चाहिँ गरियोस्, तर त्यसको लागि चाहिँ केही सुरक्षाको उपायहरू अप्नाउन आवश्यक छ, जस्तै क्वारेन्टाइनमा बस्न जरुरी छ, हो त्यसको व्यवस्थापन चाहिँ स्थानीय सरकारले गर्ने नै छ, यस कारणले गर्दा उहाँलाई ल्याउने चाहिँ पहलकदमी होस् र हामीले पनि आफ्नो तर्फबाट चाहिँ पहलकदमी गरिरहेका छौँ। योभन्दा अगाडि पनि हाम्रो युएनका केही चाहिँ टिमसँग चाहिँ हाम्रो छलफल भएको थियो र उहाँहरूलाई हामीले उहाँहरूको सबै रेकर्डहरू पठाइदिएका छौँ र उहाँहरूले पहलकदमी पनि गरिराख्नु भएको छ, किनभने कञ्चनपुरमा उहाँहरूकै पहलमा चाहिँ नेपाल ल्याउने निर्णय भएको छ। यसरी चाहिँ धेरै उहाँहरूलाई समस्या छ भन्ने कुरा चाहिँ त्यहाँको मिडियाले हामीलाई चाहिँ पटक पटक चाहिँ जानकारी गराएको छ, स्थानीय प्रशासनसँग पनि हामीले यो विषयमा चाहिँ पटक पटक चाहिँ उहाँहरूलाई अनुरोध पनि गरिरहेका छौँ र यो विषयमा चाहिँ हाम्रो तहबाट भन्दा पनि यो खास गरेर केन्द्र सरकार त्यसपछि आएर तपाईँको परराष्ट्र मन्त्रालयले चाहिँ पहलकदमी गर्नुपर्ने भएको हुँदाखेरि हामी यो कुरामा चाहिँ केही काम गर्न सकिरहेका छन्। हाम्रो तर्फबाट चाहिँ पहलकदमी एकदमै दबाब चाहिँ एकदमै धेरै ठाउँहरूबाट पुगिसकेको अवस्था चाहिँ छ।
हस् थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने साह्रै महत्त्वपूर्ण कुराहरू यहाँले उठाउनु भएको छ। पक्कै पनि प्रदेश सरकार केन्द्र सरकारबाट कसै न कसैको यसमा ध्यान आकृष्ट हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। सो यही यो फेसबुक लाइभ मार्फत हामी पनि अपिल गर्न चाहन्छौँ केन्द्र सरकार र प्रदेश सरकारको पनि यसमा अलिकति ध्यान जाओस् र हामी अब एक हिसाबले अलिकति सिरियस हुनुपर्ने अवस्था आइसकेको अवस्था छ र यहाँहरूको यो व्यस्तताको समय हामीलाई दिनुभयो थ्याङ्क यू सो मच भन्न चाहन्छु। यसै गरी सरी हामीले सृजना तामाङज्यू हुनुहुन्थ्यो जुगल गाउँपालिकाकी उपाध्यक्ष उहाँको चाहिँ इन्टरनेटमा समस्या आएको कारणले हामीले उहाँलाई आज कार्यक्रममा राख्न पाएनौँ। अघि एकैछिन आइपुग्नु भएको थियो फेरि डिस्कनेक्ट हुनु भएको छ। यद्यपि यहाँहरू दुईजनाले साह्रै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ र जति पनि हामीलाई समय दिनुभयो र अहिले यतिखेर हामीलाई लाइभ हेरिरहनु हुने सम्पूर्ण साथीहरूलाई पनि हामी एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी मलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि टेक्निकल्ली र धेरैवटा पर्सपेक्टिभबाट सहयोग गर्नुहुने नेपाल युवा परिषदका अध्यक्ष श्री सरोज बानियाज्यू त्यसै गरी उपाध्यक्ष सुदर्शन बेडारीज्यू र श्रीयन्स रौनियार केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू दुईजनालाई फेरि पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। थ्याङ्क यू सो मच वन्स अगेन थ्याङ्क यू सो मच नमस्ते हाम्रो पनि नमस्ते नमस्कार धन्यवाद।